सरकारको विरुद्ध देशभरिबाट सबैजनालाई उठ्न आह्वान गर्छु मेरो लागि अदालतले मलाई न्याय दिनु भयो न्याय तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ मेरो लागि होइन देशका लागि बाहिर निस्कनु पर्ने बेला आउन सक्छ म सबैलाई अपिल गर्न चाहन्छु म फेरि पनि भन्न चाहन्छु सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ म फेरि पनि अनुरोध गर्न चाहन्छु पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मेरो लागि होइन यो सरकार नढलेसम्म केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन् यो देश कहिल्यै बन्दैन भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ त्यस कारणले म फेरि पनि भन्छु न्याय अदालतले दिन्छ म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाइँ यिनीहरूको यो वर्चस्व राज्य सत्ता कब्जा गर्ने आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध यसको रवैयाको विरोध गर्नको लागि म अनुरोध गर्न चाहन्छु।